हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु। आज फेरि पनि म तपाईहरुलाई सीबी लेटर, कभर लेटर अथवा रिज्युम एउटै हो कसरी बनाउने त यदि तपाईहरु विदेश जाँदै हुनुहुन्छ भने अथवा हायर लेभलको जब गर्दै हुनुहुन्छ भने नेपालमा नि तपाईले चाहिँ कुनै पनि जबमा तपाईलाई चाहिँ सीबी खोज्छ, कभर लेटर अथवा रिज्युम तपाईलाई खोज्छ। यो चाहिँ तपाईले आफ्नै मोबाइलमा तपाईले बनाउन सक्नुहुन्छ। तपाईलाई साइबरतिर गयो भने चाहिँ मोबाइल पसलतिर गयो भने चाहिँ तपाईलाई 4-500 लिन्छ है। तपाईले चाहिँ मोबाइलमा कसरी सजिलो तरिकाले बनाउन सकिन्छ तपाईलाई भन्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। त्यसैगरी भिडियोलाई एक लाइक गरी यस्तै काम लाग्ने भिडियोको लागि च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला। देख्न सक्नुहुनेछ म चाहिँ यहाँनिर मोबाइलको स्क्रिनमा आइसकेको छु। अब तपाईले चाहिँ सीबी बनाउन चाहनुहुन्छ भने सिम्पल तरिकाको तपाईले चाहिँ प्ले स्टोरमा जानु होला। एउटा मैले राम्रो एप फेला पारेको छु। त्यहाँ गएर चाहिँ तपाईले चाहिँ इन्टेलिजेन्ट सीबी भनेर सर्च गर्नुभयो भने हैन तपाईको यस्तो प्रकारको एउटा एप खुलेर आउँछ, जुन एपको नाम रहेको छ इन्टेलिजेन्ट सीबी अथवा रिज्युम बिल्डर एप हैन, सीबी मेकर भनेको छ। यो एपले चाहिँ एकदम राम्रोसँग तपाईलाई सीबी बनाएर दिन्छ। तपाईले के कुराहरु भर्नु मात्र पर्छ। अब देख्न सक्नुहुन्छ सिम्पल तरिकाले मैले यो एप खोले। तपाईले पहिलोचोटि खोल्दाखेरि तपाईले अलो गर भन्छ। तपाईले अलो सब गरेपछि यो कुराहरु आउँछ, स्टार्टेड भनेपछि। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ तल चाहिँ क्रिएट न्यू प्रोफाइल भनेको छ। अब हामीले प्रोफाइल बनाउनु पर्ने हुन्छ सीबी को लागि सिम्पल तरिकाले। यहाँनिर देख्न सक्नुहुन्छ तपाईले पर्सनल डिटेल पनि भर्नुपर्छ, एजुकेसन, एक्सपिरियन्स, स्किल्स हैन, अब्जेक्टिभ, रेफरेन्स सबै कुराहरु भर्नुपर्छ। अब म तपाईलाई सबै कुराहरु भरेर देखाउँछु। देख्न सक्नुहुनेछ पहिला त तपाईले यहाँनिर पर्सनल डिटेल्स नै भर्नुपर्छ तपाईले आफ्नो। यहाँ तपाईले सुरुमा फोटो राख्दिनु होला। यहाँनिर चाहिँ फोटो अप्सनमा भएको ठाउँमा यसरी चाहिँ यहाँनिर टच गर्नुभयो भने अलो गरिदिनु होला र तपाईले एउटा राम्रो फोटो चाहिँ यसरी राख्नु पर्ने हुन्छ। मैले यहाँनिर मिलाउँछु यसरी बीचमा आफ्नो फोटो चाहिँ यसरी ट्याग लगाएर यसरी अलिकति ठुलो बनाउँछु, यसरी आफ्नो अनुहार तलसम्म देखिने गरी। यति गरिसकेपछि तपाईले यहाँ राइट गरिदिनु होला। आफ्नो फोटो तपाईको सीबीमा लाग्छ, यही फोटो आउँछ। तपाईले चाहिँ फोटो बनाउन आउँदैन भने यसको पनि भिडियो म तपाईलाई लिंक अथवा माथि आई आइकन बटनमा राख्छु। तपाईले मोबाइलबाटै पासपोर्ट साइजको फोटो बनाउन सक्नुहुन्छ। त्यसपछि यहाँनिर आफ्नो तपाईले नाम दिनु होला। म नाम दिइहाल्छु। देख्न सक्नुहुनेछ मैले नाम दिइहाल्छु। त्यसपछि तपाईले आफ्नो यहाँनिर चाहिँ एड्रेस दिनु होला। मैले यहाँनिर एड्रेस दिनेछु। देख्न सक्नुहुनेछ तपाईले चाहिँ काठमाडौँ नेपाल। मैले यहाँनिर मेरो एड्रेस दिइसकेँ। त्यसपछि यहाँ तल आएर तपाईले आफ्नो इमेल पनि राख्नुपर्ने हुन्छ। इमेल पनि राख्दाखेरि एकदम तपाईलाई जबको लागि चाहिँ सजिलो हुन्छ। देख्न सक्नुहुन्छ मैले इमेल राख्दैछु, मेरो आफ्नो पर्सनल इमेल राख्दैछु। पर्सनल इमेल राखिसकेपछि त्यसपछि तल आएर तपाईले आफ्नो फोन नम्बर पनि राख्नुपर्ने हुन्छ। मैले यहाँनिर फोन नम्बर राख्दैछु। मैले पनि मेरो जबको लागि मैले यो सीबी लेटर बनाउन खोज्दैछु। देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ मैले फोन नम्बर पनि राखिसकेको छु। म एकचोटि फोन नम्बर बिग्रेछ, फोन नम्बरलाई सुधारिहाल्छु। र फोन नम्बर भइसकेपछि त्यसपछि तपाईले चाहिँ यहाँनिर चाहिँ सेभ गर्नुपर्ने हुन्छ। हरियोमा गएर यहाँ सेभ भइसकेको छ। तपाईको पहिलो नम्बरको कुरा सक्यो। अब एजुकेसनमा जानु होला दोस्रो नम्बर र एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ। तपाईले कति पढ्नुभयो भनेर यसरी गर्नु होला भनेको छ। हामीले जब एजुकेसनमा गएर एडमा जानु होला तपाईहरु। अब तपाईले के पढ्नु भएको छ? मैले चाहिँ +2 पढेको हैन। जस्तै मैले चाहिँ कोर्स डिग्री भनेको चाहिँ मैले चाहिँ ह्युम्यानिटिज भनेको छु। जस्तै स्कुल चाहिँ स्कुल युनिभर्सिटी कुन ठाउँमा पढ्नु भएको तपाईले हैन, स्कुल युनिभर्सिटी तपाईले त्यसको नाम पनि तपाईले यहाँनिर लेख्न सक्नुहुनेछ। जस्तै म यहाँनिर निटेन मैले यहाँनिर लेख्दैछु आफ्नो स्कुलको नाम। मैले आफ्नो स्कुलको नाम पनि लेखिसकेको छु। अब तपाईले +2 पढ्नु भएको छ भने हैन तपाईले चाहिँ यहाँनिर +2 पनि लेखिदिनु होला। कति ग्रेड ल्याउनु भएको थियो? जस्तै म यहाँनिर ए लेखिदिएको छु। त्यसपछि कुन इयरमा तपाईले पास गर्नुभएको यो आफ्नो पढाइ चाहिँ त्यो इयर पनि तपाईले यहाँनिर चाहिँ लेख्नु पर्ने हुन्छ। जस्तै म यहाँनिर चाहिँ 2022 लेखिदिएको छु है। एक्जाम्पलको लागि 2022 लेखिदिएको छु। अब त्यसपछि मैले 1 लेखिदिएँ। त्यसपछि तपाईले सेभ गरिदिनु होला। तपाईको एजुकेसन पनि सेभ भइसकेको छ। अब तपाईको एक्सपिरियन्सको कुरा आउँछ। तपाईले यहाँ थर्डमा एक्सपिरियन्स चाहिँ के छ तपाईले कसरी लेख्ने भनेर एक्जाम्पलमा हेर्नुभयो भने एक्सपिरियन्सको कुराहरु पनि तपाईले यसरी लेख्न सक्नुहुनेछ। अब यहाँनिर तपाईले एक्सपिरियन्समा गएपछि एडमा टच गर्नु होला। यहाँ तपाईले एक्सपिरियन्सको नाम अब केमा तपाईले चाहिँ
हैन काम गर्न चाहनुहुन्छ। जस्तै यहाँनिर कम्पनी नेम भनेको छ, तपाईँले यहाँनिर कम्पनी नाम पनि राख्न सक्नुहुनेछ। अनि इन डेट कहिलेदेखि कहिलेसम्म तपाईँ काम गर्न सक्नुहुन्छ, सम्पूर्ण डिटेलहरू पनि तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै म यहाँनिर टाइटल राखिहाल्छु, कन्टेन्ट क्रिएटर। कम्पनी नेम भनेको छु जस्तै एउटा सिम्पल यहाँनिर युट्युब राखिदिएको छु मैले। स्टार्ट डेट कहिलेबाट कहिलेसम्म काम गर्न चाहनुहुन्छ त्यो पनि राख्दा हुन्छ। र डिटेलमा चाहिँ तपाईँको चाहिँ एक्सपिरियन्स के छ त त्यो राख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ एक्सपिरियन्समा चाहिँ तपाईँको आफ्नो कम्पनीको नाम लेख्नु होला, कुन ठाउँको लागि तपाईँले जब एप्लाई गर्दै हुनुहुन्छ। अनि जब टाइटल पनि लेख्न सक्नुहुन्छ, के काम हो, तपाईँले प्याकिङको कुरा हो कि रिसेप्सन हैन के को कुरा हो, त्यो जब टाइटल पनि लेख्नु होला। तपाईँले कहिलेदेखि कहिलेसम्म काम गर्न चाहनुहुन्छ लेख्दा पनि हुन्छ, नलेख्दा पनि भयो है त। हामीले मेन लेख्नु पऱ्यो भने चाहिँ एक्सपिरियन्समा यहाँ डिटेलमा लेख्नु पर्ने हुन्छ। अब तपाईँलाई इङ्ग्लिस राम्रोसँग आउँदैन भने तपाईँले के गर्नु भन्दाखेरि चाहिँ जस्तै मैले यहाँनिर एक्सपिरियन्समा चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ यहाँनिर मैले कपी गरेको छु। यो चाहिँ कहाँबाट कपी गरेँ भन्दाखेरि मैले राम्रोसँग चाहिँ एआई च्याट जिपिटी भन्ने कुरा थाहा छ, मैले यहाँनिर कपी गरेर यहाँ पेस्ट गरिदिन्छु डिटेलमा। जस्तै यो भनेको छु, जस्तै मैले यहाँनिर तपाईँलाई चाहिँ एउटा यहाँ देख्न सक्नुहुन्छ एआई च्याट जिपिटीमा तपाईँले गएर चाहिँ यहाँनिर टेल हैन कुड यु प्रोभाइड मी टेक्निकल हैन एक्सपिरियन्स भनेपछि च्याट जिपिटीमा एक्सपिरियन्स भनेपछि तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ भट्टाभट तपाईँको हामीले सिभीमा के भन्नुपर्ने हो त्यो सबै कुरा यहाँनिर चाहिँ तपाईँले लेखिदिन्छ च्याट जिपिटीले। यो बनाउन आउँदैन भने यसको लिङ्क यसको भिडियोको लिङ्क तपाईँलाई मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ यो कसरी हामीले चलाउन सक्छौँ भनेर। अब जस्तै मैले यहाँनिर एक्सपिरियन्स पनि डिटेलमा राखिदिइसकेको छु, अब सेभ गरिदिनु होला। अब हाम्रो एक्सपिरियन्स पनि भयो, स्किल चाहियो अब हामीलाई हैन कसरी गर्ने। एक्जाम्पलमा स्किल भएपछि यहाँ एड गरिदिनु होला। स्किलको पनि मैले चाहिँ च्याट जिपिटीबाट लिएको छु। मैले मेरो आफ्नो स्किल के छ मलाई सिकाइदिनु भनेको थिएँ च्याट जिपिटीमा। जस्तै मैले स्किलको राइटिङ एन्ड एडिटिङ स्किल फर हैन यसरी यहाँ मैले लिएको छु। यसलाई मैले कपी गर्छु है त। यो चाहिँ अलिक लामो लेख्नु पर्ने हुन्छ तपाईँको आफ्नो स्किलको बारेमा चाहिँ। जस्तै मसँग राइटिङ एन्ड एडिटिङ स्किल छ हैन, डिफ्रेन्ट मिडियम्स ब्लग पोस्ट गर्ने स्किल छ, आर्टिकल बनाउने स्किल छ हैन, सोसल मिडिया भिडियो पोडकास्टको बारेमा स्किल छ मसँग, ग्राफिक डिजाइनको स्किल छ। तपाईँले च्याट जिपिटीबाट पनि गर्न सक्नुहुन्छ अथवा तपाईँलाई इङ्ग्लिस आउँछ भने ठिकै छ, सेभ गरिदिनु होला। स्किल्स पनि भयो। अब अब्जेक्टिभ तपाईँको उद्देश्य के हो त यो काम गर्ने हैन, त्यसको लागि फेरि मैले अब्जेक्टिभ पनि मैले अगाडि लेखिसकेको छु तपाईँहरूले सिकाउन सजिलो हुन्छ भनेर। अब्जेक्टिभ पनि यसरी कपी गरेर यहाँ म तपाईँलाई पेस्ट गरेर देखाउने छु। अब्जेक्टिभ भनेको टु अब्टेन अ पोजिसन एज अ कन्टेन्ट क्रिएटर वेयर आई क्यान लिभरेन्स माई क्रिएटिभली राइटिङ स्किल्स चाहिँ हैन, मेरो आफ्नो स्किलहरू देखाउन पाऊँ हैन, हेल्प होस् भनेर अब्जेक्टिभहरू सेभ गरिदिनु होला। अब्जेक्टिभ पनि भयो। रिफरेन्समा के लेख्ने भन्दाखेरि चाहिँ तपाईँले रिफरेन्स मतलब उद्देश्य हैन कामहरू। अब रिफरेन्स पनि मैले यहाँनिर च्याट जिपिटीबाट लिएर यहाँ कपी गरिसकेको छु। यहाँ रिफरेन्स पनि मैले यसलाई यहाँनिर कपी गर्छु। तपाईँले एकदम राम्रोसँग ध्यान पुऱ्याएर गर्नुपर्ने हुन्छ। टाइम लाएर यो तपाईँलाई मैले सिकाउँछु, भिडियो लामो हुन्छ भनेर मात्र हो। रिफरेन्स जब टाइटल के हो, जब के काम गर्नुहुन्छ तपाईँले, कम्पनी नाम के हो, इमेल फोन नम्बर रिफरेन्समा सबै तपाईँले राख्नुपर्ने हुन्छ। जस्तै म यहाँनिर इमेल राखिदिइहाल्छु, फोन नम्बर पनि राखिदिइहाल्छु, जे भनेको छ त्यही तपाईँले भर्नुपर्ने हुन्छ। कम्पनी नाम पनि मैले राखिदिइहाल्छु। जस्तै जब टाइटल पनि मैले अघि माथि जे राखेको थिएँ अर्को उसमा इन्ट्रोडक्सनमा त्यही राखेको छु, देख्न सक्नुहुनेछ। अब रिफरेन्स पनि भइसकेको छ, सेभ गरिदिएँ मैले। अब अरू कुराहरू तपाईँले राख्न सक्नुहुन्छ भने हैन, प्रोजेक्ट पनि तपाईँले यहाँनिर राख्न सक्नुहुनेछ। यसरी चाहिँ यहाँनिर प्रोजेक्टमा गएर यसरी प्रोजेक्ट पनि तपाईँले एड गर्न सक्नुहुन्छ। मैले प्रोजेक्ट पनि यहाँनिर चाहिँ पेस्ट कपी गरेर यहाँनिर पेस्ट गरेको छु। अब यसलाई म कपी गर्छु। तपाईँको उद्देश्य के हो त, प्रोजेक्ट भनेको तपाईँले के काम गर्न सक्नुहुनेछ त्यही कुराहरू राख्दा हुन्छ। तपाईँले टाइटल राख्दा पनि भयो, नराख्दा पनि भयो, सेभ गरिदिनु होला। भनेको कुरा राम्रोसँग तपाईँले चाहिँ इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। अब कभर लेटरमा जाउँ हामी। कभर लेटरमा चाहिँ तपाईँले चाहिँ अब यहाँनिर आफ्नो कभर लेटरमा तपाईँले आफ्नो जबको लागि लेटर लेख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले चाहिँ नलेख्दा पनि भयो, किनभने सबै कुरा हामीले माथि राखिसकेको छौँ। अब एड मोर सेक्सन भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। हामीले चाहिँ
सिग्नेचर राख्नुपर्ने छ। यसलाई अन गरिदिनु सिग्नेचरलाई, साइन गरिदिनु। अब मैले यहाँ मेरो साइन राख्दैछु, देख्न सक्नुहुनेछ यसरी साइन राख्दै सेभ भयो, सिग्नेचर पनि भयो है, अपलोड भयो। ल सिग्नेचर पनि भइसक्यो तपाईँको, देख्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ एड मोर सेक्सनमा गएर सिग्नेचर पनि भयो हाम्रो। अब ल्याङ्ग्वेजमा अन गरिदिनु होला तपाईँले र एड गरिदिनु भयो भने तपाईँसँग के को ल्याङ्ग्वेजको ऊ छ होइन, ल ज्ञान छ तपाईँसँग। इङ्ग्लिस मैले राखिदिएँ, जस्तै इङ्ग्लिस, नेपाली, मलाई के बोल्न आउँछ होइन, हिन्दी। ओके, ल्याङ्ग्वेज पनि भयो। यो चाहिँ एड मोड सेक्सनमा छ। अब तपाईँको यति गरिसकेपछि तपाईँको सम्पूर्ण कुराहरू भइसकेको छ। योभन्दा धेरै तपाईँले राख्न चाहनुहुन्छ भने राख्नुहोस्, न त यी एक्टिभिटिज पब्लिकेसनहरू पनि राख्न सक्नुहुनेछ, न त यति भए पुग्छ है तपाईँलाई। अब यो सबै कुराहरू भरिसकेपछि अन्तिममा यहाँनिर भ्यू सिभी भनेको छ। तपाईँको यो भ्यू सिभीमा टच गर्नुभयो भने एउटा एड आउँछ, यहाँ क्लोज गरिदिनु होला। र तपाईँले कस्तो खालको बनाउन चाहनुहुन्छ, यस्तो यस्तो यहाँनिर आएको छ। प्रोफेसनल बनाउन चाहनुहुन्छ भने तपाईँले प्रोफेसनलमा जान सक्नुहुनेछ। जस्तै म यहाँनिर एउटा छान्छु, मलाई मन परेको कुराहरूमा एउटा छान्छु, मन परेको। अझै मोडर्नमा पनि छ तपाईँको, मोडर्नमा पनि यस्तो प्रकारको तपाईँले देख्न सक्नुहुनेछ सिभी। जस्तै म चाहिँ एउटा यहाँनिर चाहिँ राम्रो छ, मैले एउटा राम्रोसँग मैले यो छाने भने जस्तै यहाँनिर देख्न सक्नुहुनेछ। मेरो सिभी चाहिँ बनेर तयार भइसकेको छ, देख्न सक्नुहुनेछ। यति राम्रोसँग बनेर तयार भएको छ। अब यसलाई तपाईँले डाउनलोड गर्नु भने यहाँ डाउनलोडमा टच गर्नुभयो भने त्यसपछि यहाँनिर डाउनलोडमा टच गरिसकेपछि सेभ एज अ कपी डिफरेन्टमा गरिसकेपछि यहाँनिर सेभ गरिदिनु होला। तलतिर आएर तपाईँको सेभ भइसकेको छ। हेर्न चाहनुहुन्छ भने भ्यूमा गएर हेर्न तपाईँले सक्नुहुनेछ। आफ्नो सिभी लेटर, कभर लेटर चाहिँ कस्तो बन्यो भनेर, रिज्युम, जसलाई रिज्युम पनि भनिन्छ। ल देख्न सक्नुहुनेछ। तपाईँलाई भिडियो कस्तो लाग्यो? मेरो सम्पूर्ण सिभी बनेर रेडी भइसकेको छ। अब्जेक्टिभ पनि छ, एक्सपिरियन्स पनि छ, एजुकेसन पनि छ होइन, प्रोजेक्ट पनि छ, यहाँ देख्न सक्नु रिफरेन्स पनि छ, ल्याङ्ग्वेज पनि छ, स्किल्स पनि छ, अनि आफ्नो इमेल ठेगाना सबै छ। यसरी तपाईँले मोबाइलबाटै सजिलो तरिकाले सिभी बनाउनु सक्नुहुनेछ। र यो यता माई फाइल्समा पनि तपाईँले भेट्न सक्नुहुनेछ। यो यहाँनिर आइसकेको छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गर्न नभुल्नु होला। साथै यस्तै काम लाग्ने भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्न नभुल्नु होला। आजले यति नै, धन्यवाद, बिदा पाऊँ। जय नेपाल।